सो हाई गाइज वेलकम बैक टू दी चैनल एकदम धेरै पछि आएको छु म चाहिँ हैन धेरै पछि नै सुट गरे जस्तो फिल भइराछ मलाई नै अनि मैले भिडियो हाल्न पाएको थिएन एक्चुअली मसँग भिडियोहरू त थियो तर मैले एडिट गर्न पाइराको थिएन अनि त्यही भएर मैले पुरानो भिडियोहरू हालेको थिएँ हजुरहरूले बुझ्न सक्नुहुन्छ होला अनि मेरो चाहिँ एक हप्ता भयो मैले चाहिँ छुट्टी लिएर बसेको थिएँ मेरो चाहिँ आज एक्जाम छ अनि त्यस्तो खासै इम्पोर्टेन्ट एक्जाम त होइन बट मलाई त्यति मार्क्स चाहिँ ल्याउनै पर्ने हुन्छ जुन चाहिँ मैले सोचिरहेको छु बट आई डोन्ट थिङ्क मेरो त्यति आउँछ भनेर किन मनमा एकदम डर लागिरहेको छ अब हेरौँ के हुन्छ सो अब चाहिँ मेरो 45 सुरु हो एक्जाम सो लेट्सको यहाँबाट एक स्टेसन टाढा मात्र हो अब मैले भर्खरै खाना पनि खाएँ अनि आज कृष्ण जन्माष्टमी ह्याप्पी कृष्ण जन्माष्टमी टु अल अफ यु धेरै माया अनि मैले चाहिँ बिहान उठेर पूजा पनि गरेँ अनि त्यही हो गाइज अब जाउँ छिटो अनि एक्जाम दिनुपर्छ एकदम डर लागिरहेको छ भर्खरै घरबाट निस्केको होइन अनि आज यस्तो गर्मी भइरहेको थियो मलाई बिहानबाट अनि मैले यस्तो लुगा लगाएर हिँडेको अनि फेरि पानी परिरहेछ क्या अहिले त ए आमा म के भनौँ कि मेरो भाग्य भनौँ कि होइन के हो अनि फेरि अब म घरमा फर्केर जानुको लागि पनि साथी छैन मसँग अनि हाम्रो घरमा बस्ने मेरो साथीहरू चाहिँ कलेज गइसक्नुभयो अनि के भन्नु के छ्या मलाई त जहिले यस्तै हुन्छ जुन दिनमा म यस्तै लुगा लगाएर हिँड्छु नि त्यो दिनमा कि पानी पर्छ कि जाडो हुन्छ अनि अर्को दिनमा मलाई सन्चो हुन्न गाह्रो छ गाह्रो म चाहिँ आज होइन जति खुसी भए पनि एकदम डर लागिरहेछ कि मेरो एक्जाम के हुन्छ भनेर प्रे फर मी फाइनली ट्रेन पनि आयो मैले चाहिँ 3 मिनट पुगेँ आज कस्तो भिड रहेछ आज धेरै ट्रेन चले छैन होला सायद म चाहिँ ट्रेनबाट पनि झरिसकेँ अब जाँदैछु डर लागिरहेछ अब चाहिँ यहाँ ट्याप गर्नुपर्छ $2 काट्यो कता हो म जाने म हजुरहरूलाई एउटा यस्तो ठुलो बिल्डिङ देखाउँछु होइन आमा हेर्नु त यस्तरी हेर्नुपर्छ होला यसरी म चाहिँ अब यहाँबाट 600 मिटर जति हिँड्नुपर्ने रहेछ जे होस् लगभग 10 मिनटमा पुग्छु एक्जाम सेन्टरमा अनि जाउँ अब छिटो छिटो जाडो पनि भइरहेछ क्या मलाई त अबदेखि चाहिँ जहिले पनि ज्याकेट हालेर हिँड्छु हाई हाई के अनि हजुरको नाम आउनु हिँड्दै गरौँ अनि त्यही त फाइनल म चाहिँ यहाँ भ्लग बनाउँदै हिँडेको थिएँ अनि सिस पनि म जता जता हिँड्नु छु हामी सँगैसँगै हिँड्यो भने हजुर हजुर नि एक्जाम दिन जानु लाग्नु हो तहरू सोधेको अनि होइन म त क्लास हो भन्नुभयो अनि हामी जे होस् हाम्रो कन्डिसन एउटै छ होइन जस्ट अब सिस्टरले चाहिँ एक्जामको डेट दिन मात्र बाँकी छ मलाई यस्तो डर लागिरहेको छ कसम है अनि मैले बिहान जुनको भिडियो हेर्दै थिएँ नि उसैको क्लासमा जाँदै हुनुहुन्छ हजुर अनि त्यही हो गाइस अनि हाम्रो सिस चाहिँ रिजनल जान सक्नुहुन्छ होला अरे अनि मैले पनि मेरो 50% मन चाहिँ रिजनल जाने छ होइन किन भन्दा पछि जसै जानुपर्छ है त्योभन्दा त पहिल्यै जानु ठिक नि त अनि त्यही त अनि त्यही नेपाल कता आजको घर मेरो कावासोती कावासोती ए म कति जान्थेँ नि कावासोती त सिजी गइराख्नुहुन्थ्यो होला निश्चित सिजी गइ ल अब जाऊ गाई हामी अब सँगै सँगै हुन्छौँ अनि एकदम डराइकिरहेको छु मलाई त बाई थ्याङ्क यू कस्तो डर लाग्यो मलाई यसरी हेर्दाखेरि कुरा गरे भने चाहिँ एकदम कन्फिडेन्स नि बिल्डअप हुन्छ प्लस एकदम खुसी लाग्छ मलाई नयाँ नयाँ मान्छेहरूलाई भेट्न कुरा गर्न अनि त्यही त हो नि लाइफ होइन कति बेला एन्ड हुन्छ थाहा हुँदैन सो सबैसँग हाँस्ने कुरा गर्ने गफ गर्ने हो म चाहिँ जाने कता हो थाहा छैन ए मेबी यही होला यो ग्रिन बल्दाखेरि चाहिँ हिँड्नुपर्छ क्या नत्र कहिलेकाहीँ है म काममा ढिलो हुँदाखेरि चाहिँ रेडमै दगुर्दाखेरि एउटा गाडीले धन्न हानेको क्या मलाई त अनि त्यहाँपछि त म जति ग्रिनमा मात्रै हिँड्छु जति ढिलो भए पनि लाइफभन्दा केही इम्पोर्टेन्ट छैन भनेर त्यस्तै भन्छु तर कहिलेकाहीँ चाहिँ भाग्छु फेरि म त्यस्तै छु मेबी यही होला सायद हेर्नु पऱ्यो गुगल म्यापमा गाइस म चाहिँ फाइनली बिल्डिङमा चाहिँ आइपुगेँ अब कुन फ्लोरमा हो अब फेरि फोन हेर्नुपर्छ
अनि एकदमै नर्वस भइराछु म चाहिँ। अनि यहाँ हेर्नु न कस्तो राम्रो प्लान्ट के, मलाई कस्तो प्लान्टहरू मनपर्छ, प्लस ढुङ्गाहरू कस्तो राम्रो के आमा। अब जाउँ, फाइनली लिफ्ट पनि आयो। मेरो चाहिँ एक्जाम फाइनली सकियो अनि ठिकै भयो, त्यस्तो राम्रो नि भएन, मलाई नै थाहा छैन कस्तो भयो। आपका कैसा हुआ? मेरा अच्छा हुआ। I'm so nervous. She is my new friend from India, UP. अनि हामी होइन अघि रजिस्टर गर्दाखेरि भेट भएको, अनि हामी कुरा गरेको गरे गरेको, अनि क्या बोल रहे हो, बोलिए आप। क्या बोल रहे हो, मुझे समझ नहीं आ रहा। मैं बोल रही हूँ आप बहुत अच्छी लड़की हो। ओ थैंक यू सो मच। अनि हामी चाहिँ नजिकै बस्ने, ओ कति ठण्डी है, अनि हामी नजिकै बस्ने रहेछौँ होइन, एक एक स्टेसन पारी यसको सपिङ गर्ने रे, विन्डो सपिङ, विन्डो सपिङ घुम्ने। मलाई पनि यस्तै मन पर्यो त, मुझे बिना यस्तै पसन्द है कि थ्याङ्क यू। ये पढ़ाए आपने? मैंने पढ़ाए, बहुत अच्छा लिखा है यहाँ ना। सो गाइस, भिडियो अगाडि बढाउनुभन्दा पहिला हजुरहरूलाई एउटा इन्ट्रेस्टिङ एप वान एक्सप्रेसको बारेमा भन्दैछु, जहाँबाट चाहिँ हजुरहरूले घरमै बसी बसी पैसा अर्न गर्न सक्नुहुन्छ, त्यो पनि स्पोर्ट्स म्याचको विनरलाई प्रेडिक्ट गरेर। सुरुमा रजिस्टर गर्दा मेरो प्रोमो कोड युज गर्नुहोला, जसबाट चाहिँ हजुरहरूले $100 बोनस पनि पाउन सक्नुहुन्छ। सो छिटो छिटो कमेन्टमा जानु अनि साइनअप गरेर धेरै पैसा कमाउनुहोस् गाइस। गाइज, मेरो फोनमा 20% मात्र चार्ज छ, ब्लक गर्दा गर्दा एन्ड पनि हुनसक्छ अहिले। अनि अब चाहिँ हामी यहाँ हिँड्छौँ बिस्तारै, कति ठुलो मल छ कि यो चाहिँ। मेना जब सुरु आएँ कि वेस्ट फिल्डमै, मतलब मुझे इतना पसन्द आया न, फर्स्ट टाइम इतनी बडी क्या बोल्छ मल देखा न। लाई चाहिँ सबै थाहा रहेछ, आपको सब पता है ना? नहीं यार, ऐसी बात नहीं। स्टिल मैं आती रहती हूँ, पास में रहती हूँ। अब बिस्तारे उसले चाहिँ यो मल किन्ने रे, क्या बोला मैंने यार, हम खान ला रहे हैं। कस्तो कलर है ना, पर्पल फेवरेट कलर है। पर्पल मुझे भी लैवेंडर अच्छा लगता है। ओके, just like you. This is $3. $3 par kisko de ye kharid ke? Mere paas hai already. Oh, dressing bottle. Ji pai de ye mujhe price nahi pata, iska price dekha. Ye सिर्फ एक वाला ब्यूटी ब्लेंडर है, मैं ना ब्यूटी ब्लेंडर यूज ही नहीं करती, फिंगर से करती हूँ। आपको क्या लेना है यहाँ से? यहाँ से आपके लिए आया मुझे। अब यहाँ हे कितना क्यूट है ना, आप बहुत क्यूट लग रहे हो। हामी चाहिँ यहाँ सपिङ मलमा आएको, अनि उसले चाहिँ लुगाहरू किने तर मैले चाहिँ किनेन, अनि अब चाहिँ घर जान लागेको, घर जानै मन छैन कि आज मलाई, किन यतिकै घुमिराख्नु मन छ। अनि अब चाहिँ ट्रेन स्टेसन जाउँ अनि ट्रेनमा चढेर घर जाउँ। ऊ चाहिँ एकदमै राम्रो लाग्यो मलाई होइन, अनि कस्तो मिलनसार रहेछ, अनि हामीले चाहिँ सँगै एक्जाम दिएको, अनि रिजल्ट आएपछि भन है भनेर भनिरहेको छु, अनि त्यति मात्र होइन कति छिटो अँध्यारो भएको आमा, म चाहिँ थाहा नै थिएन भित्र बस्दाखेरि चाहिँ त्यस्तो लागेको थिएन होइन, तर एकदमै अँध्यारो भइसक्यो। अनि अब छिटो छिटो जाउँ गाइस।